इस कार्यक्रम का अध्यक्ष महोदय, माननीय ज्यूहरू, नेताज्यूहरू, जनप्रतिनिधिज्यूहरू, शिक्षक संगठन का नेतृत्व वर्ग र नेपाल राष्ट्रिय शिक्षक संगठनसँग आबद्ध शिक्षक अर्थात् शिक्षिका सहित शिक्षक शिक्षिका साथीहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरूले उदाहरणीय र उल्लेख्य काम गर्नुभएको छ। आफ्नै पैसाले आफ्नो कार्यालय निर्माण गर्नुभएको छ अथवा खरिद गर्नुभएको छ। जे होस्, आफ्नै कार्यालयमा अब तपाईहरूको आफ्नै भवनमा आफ्नो कार्यालय हुनेछ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु यस सफलताका निम्ति। धेरै धेरै बधाई छ। मैले थाहा पाएको छु 42वटा जिल्लामा यस प्रकारका आफ्नै भवनहरू शिक्षक संगठनहरूले निर्माण गरेका छन्, जो अत्यन्तै खुसीको कुरा हो। जिल्लाको शिक्षक भवनको उद्घाटन र 12औं जिल्ला अधिवेशनको उद्घाटनको यस अवसरमा म एउटा त उद्घाटन भइसकेपछि सम्पन्न भयो, अर्को सफलतापूर्वक सम्पन्न होस् 12औं अधिवेशन। हार्दिक शुभकामना भन्न चाहन्छु सफलताका लागि। तपाईहरूको शिक्षक आन्दोलन सही दिशामा सही ढङ्गले अगाडि बढिरहेको छ, यो खुसीको कुरा हो। र तपाईहरूले शिक्षाको क्षेत्रमा मात्रै होइन, देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका परिवर्तनहरूमा पनि त्यत्तिकै योगदान पुर्याउनु भएको छ। र खास गरी नीतिहरूको मूलनीति राजनीतिक क्षेत्रमा, राजनीतिक परिवर्तनको क्षेत्रमा जसले समाजलाई डोर्याउँछ, त्यस दिशामा तपाईहरूले पुर्याएको योगदान, यस सङ्गठनले पुर्याएको योगदान, यस सङ्गठन मार्फत तमाम शिक्षकहरूले पुर्याएको योगदानको म अत्यन्तै सम्मानपूर्वक स्मरण गर्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु। यस आन्दोलनको प्रारम्भका दिनहरू निकै कठिन थिए। हामी जेलका एक ढङ्गले स्थायी बासिन्दा थियौँ र शिक्षक आन्दोलन सुरु गर्दा र त्यसको आन्दोलनको बीचबाट शिक्षक सङ्गठनको निर्माण गर्दा प्राय शिक्षक नेताहरूसँग हाम्रो भेटघाट भइरहन्थ्यो, किनभने सरकारले उहाँहरूलाई हामीसँग ल्याएर भेटघाटको अवसर दिइरहन्थ्यो समय समयमा। बद्रीप्रसाद खतिवडाजी, सुशील चन्द्र मात्यजी, गोरेबहादुर खपाङ्गीजी, सीताराम मास्केजी, अमीर प्रजापतिजी अथवा कालीप्रसाद पोखरेलजी र अरू विभिन्न नेता साथीहरूले असाधारण शौर्य, असाधारण सुझबुझ, असाधारण दृढताका साथ आन्दोलनको सुरुवात गर्नुभएको थियो, त्यसको विस्तार गर्नुभएको थियो र त्यसलाई सफलतातर्फ अगाडि बढाउनु भएको थियो, त्यसलाई सङ्गठित रूप दिनुभएको थियो। त्यसकारण आज कोही कहीँ पुग्दा पनि शिक्षक सङ्गठन आफ्ना आदर्शहरूमा अडिग छ र आदर्शको बाटोमा अगाडि बढिरहेको छ। हालाकि मान्छे समयक्रममा विभिन्न अप्ठ्याराहरू हुन सक्छ। मान्छे आफैले बनाएको घर कहिले कहिले विभिन्न बाध्यताले छोडेर पनि हिँड्छ। के बाध्यता पर्छन् त्यो उसको कुरा हो। आज तपाईहरू शिक्षक संगठनको 12औं जिल्ला अधिवेशन
यहाँ ललितपुरमा गरिरहनु भएको छ र यसका संस्थापक अध्यक्ष बद्रीप्रसाद खतिवडाजी सायद छोराले कर गरे कि छोराले यता लाग बुढा होइन भनेदेखि पाल्दिन भने कि के कर्का पर्यो 2-3 दर्जन मान्छे लिएर नयाँ शिक्षक सङ्गठन बनाउन भनेर त्यहाँ कोटेश्वरमा फाटोवादी गिरोहमा आज सामेल भइरहनु भएको छ। उहाँहरू एउटा नयाँ शिक्षक सङ्गठन बनाउने भनेर कोटेश्वरतिर जम्मा हुनुभएको छ। मैले सुनेअनुसार बद्रीप्रसादजी पनि त्यहाँ पुग्नु भएको छ। म उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँका अप्ठ्याराहरू होलान्, बुढेसकालमा अप्ठ्यारा हुन्छन्, त्यसमा म धेरै नजाउँ। तर उहाँले शिक्षक आन्दोलनमा, शिक्षक सङ्गठन निर्माणमा, आन्दोलनलाई अगाडि बढाउने कुरामा, त्यसबेला सरकारसँग टक्कर लिने कुरामा अहिले जस्तो वृद्ध भन्नु भने त रिसाउनु होला, ज्येष्ठ नागरिकको अवस्थामा पुगेको बद्रीप्रसाद खतिवडा होइन, 42 वर्ष अगाडिको जल्दो बल्दो बद्रीप्रसाद खतिवडा हुनुहुन्थ्यो र उहाँले सफल ढङ्गले नेतृत्व गर्नुभएको थियो। शिक्षकहरूले त्यसभन्दा अगाडि केही पनि नगरेका होइनन्। झापा आन्दोलन कालमा शिक्षकहरू भूमिगत जानुभएको थियो, शिक्षकहरू वारेन्टेड हुनुहुन्थ्यो, शिक्षकहरू गिरफ्तार हुनुभएको थियो, शिक्षकहरूले कुटाई पिटाई खानुभएको थियो, यातना भोग्नु भएको थियो, मुद्दा बिहोर्नु भएको थियो, अनेक चिज भएका थिए। त्यस बेला हामीले त्यो आन्दोलन त्यस स्थितिमा पुगिसकेको थिएन कि हामी शिक्षक सङ्गठनको रूपमा अगाडि जान सकौँ भनेर। एउटा म खुसी व्यक्त गर्न चाहन्छु, गर्व लाग्छ कि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कन्सेप्ट, यसको इन्सेप्सन, यसको अर्गनाइजेसन र यस मुभमेन्टको सुरुवात सबै कुराका पछाडि नेकपा एमाले छ अथवा त्यति बेलाको माले थियो। हामी जेलमा हुँदाखेरि पनि उहाँहरूसँग सम्पर्कित थियौँ र सरसल्लाह सूचनाहरूको आदान प्रदान गरिरहन्थ्यौँ र संसद बहुदलीय व्यवस्था आइसकेपछि शिक्षकहरूमाथि, कर्मचारीहरूमाथि चर्को दमनचक्र आइपर्यो। त्यो कुरा पनि हामीलाई थाहा छ। त्यसबेला हामीले सरकारलाई दमनबाट ब्याकगियर लगाउन बाध्य बनाएका थियौँ। यदि साथीहरूलाई सम्झना छ भने मैले नै पार्लियामेन्टमा शिक्षा मन्त्रीको राजीनामा मागेर र शिक्षा मन्त्रीलाई आफ्ना कदमहरूबाट ब्याक भएर रहन बाध्य पारेको थिएँ र पछि शिक्षा मन्त्रीले राजीनामा पनि गर्नु परेको थियो। एउटा चाहिँ शिक्षक सङ्गठनले शिक्षा मन्त्रीको राजीनामाको सफलताको बिन्दुमा पुगिसकेको आन्दोलन बेढङ्गी तालले सम्झौता गरिदियो र बिचैमा त्यो राजीनामामा पुग्न नपाई, सफल हुन नपाइकन सम्झौतामा टुङ्ग्यो। नत्र त्यति बेला शिक्षक आन्दोलन सफल हुन्थ्यो। त्यति बेला शिक्षक सङ्गठनको नेतृत्वले अलिकति कमजोरी गरे हो। जे होस्, तपाईँहरूको आन्दोलन गौरवपूर्ण छ। पार्टीहरू प्रतिबन्धित थिए। हामी प्र लेख्दै नै थियौँ पार्टीका अगाडि। प्र भनेको प्रतिबन्धित। नेपाली कङ्ग्रेसले पार्टी चलाउँदाखेरि अगाडि प्र लेखेर चलाउँथ्यो अथवा प्रतिबन्धित भनेर प्रणेका। त्यसबेला नेपाली कङ्ग्रेस भनिँदैन थियो, प्रणेका भनिन्थ्यो, भनेको प्रतिबन्धित नेपाली कङ्ग्रेस। हामी चाहिँ प्रतिबन्ध नमान्ने भनेर आफ्नो पार्टीका अगाडि प्रतिबन्ध शब्दबन्ध लेख्दै थियो, नलेख्ने, नमान्ने भनेर हामी अस्वीकार गर्छौँ होइन। जे होस्, शिक्षक सङ्गठनमा फुट विभाजन नआउनु पर्थ्यो, हामीले गर्दा आएको होइन।
नेपाली कङ्ग्रेस कुनै पेशागत जनसङ्गठन, वर्गीय, व्यावसायिक यस्ता सङ्गठनहरूमा आफ्नो वर्चस्व हुनै पर्ने होइन भने आफूले छुट्टै बनाउने। पहिले विद्यार्थी सङ्गठन एउटै थियो, 26 सालमा गएर नेभिसन बनायो अलग गरेर। शिक्षक सङ्गठन एउटै थियो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। पछि के अरे के एउटा नामको बनायो नि, त्योभन्दा अगाडि एउटा विभिन्न खालका नाउँमा चाहिँ अनेक गर्दै गयो र पाल्पातिरबाट एउटा नयाँ सङ्गठनको नाम अहिले मैले बिर्सेँ, त्यो त्यसबाट पनि सुरु गरेको थियो। र शिक्षक सङ्गठनलाई कमजोर पार्ने, शिक्षकका उद्देश्य, शिक्षकका पेसागत समुदायगत हितहरूलाई कमजोर पार्ने प्रयासहरू भए। तर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एकता, यसको सुझबुझ, शिक्षकहरूको सजगता काफी रह्यो र टुक्रिनेहरू टुक्रिँदै गए, चोइटिँदै गए। फेरि पनि शिक्षक सङ्गठनले आफ्नो मूल मर्म, उद्देश्य र यसका काँधका अभिभावकहरू बिर्सिएन र यिनलाई पछ्याउँदै अगाडि बढ्दै गयो। म धन्यवाद दिन चाहन्छु नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई। आज नेपालमा शिक्षकहरूको प्रतिनिधि संस्था कुनै छ भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नै हो। कुनै प्रतिनिधि संस्था छ। शिक्षकहरूलाई मैले शिक्षाको बारेमा धेरै कुरा भन्नुपर्ने त्यति छैन। मैले सरसर्ती शिक्षामा समस्याहरू के छन्, विद्यार्थीहरूलाई पठन पाठनका समस्याहरू छन्, सिकाइका समस्याहरू के हुन् आदि कुराहरू हेरेँ। सिकाइका समस्याहरू एकदम संक्षिप्तमा भन्दा, मैले शिक्षकको बारेमा किन भन्दैछु भने 26-27 सालतिर म पनि शिक्षक थिएँ, प्राविको शिक्षक भएको हुनाले मैले प्राविको शिक्षक भएर प्राविमा पढाउने पनि मौका पाएँ। र जेलमा बस्दाखेरि अरू काम पनि खास नहुने, पुस्तक नभएका पढ्न चाहने मान्छेहरू जेलमा हुने, तिनीहरूलाई पढाएर पास गराउनु पर्ने। त्यसकारण ती काम पनि गर्ने मौका पाएँ। बिना पुस्तक पढाउने र पास गर्ने बडा कठिन काम थियो। पुस्तक उनीहरू किन्न पनि सक्दैनन्। त्यसकारण मैले अप्ठ्यारा विषय नल्याऊ भन्थे र मेरा विद्यार्थीले इतिहास विषय, नेपाली विषय, अङ्ग्रेजी विषय, सोसियोलोजी, समाजशास्त्र यस्ता विषयहरू लिन्थे र पास गर्न सजिलो हुन्थ्यो। थ्योरिटिकल विषय जो मैले भन्थेँ त्यही लेख्दा पनि पास भइहाल्थ्यो। केही साथीहरू राम्रै ढङ्गले पनि अगाडि बढ्नु भएको छ र त्यो मौका पनि मलाई मिलेको थियो। र वास्तवमा मानव जाति प्रकृतिको उत्कृष्ट प्राणी हो। किन उत्कृष्ट प्राणी हो भने त्यसको कारण मानव मस्तिष्क, मानवलाई उत्कृष्ट बनाउने सबभन्दा मुख्य कुरो मानव मस्तिष्क हो। कहिले कहिले अघि मान्यजीले भन्नुभयो हेड एन्ड ह्यान्ड, मसँग हात छ मदन पुरस्कार त पाएको छैन, झमक घिमिरेसँग हात चल्दैन, मदन पुरस्कार पाउनुपर्छ। त्यसकारण कहिले कहिले मस्तिष्कले यति काम गर्दो रहेछ कि हातको अभावलाई पनि अरू हिसाबले पनि पुरा गर्दो रहेछ। मस्तिष्क भएको मानिस अथवा प्रकृतिले कुनै कुरा अहिलेसम्म सृष्टि, उत्कृष्ट सृष्टि गर्यो भने ह्युमन ब्रेन, मानव मस्तिष्कको सृष्टि रचना प्रकृतिको सर्वाधिक महत्त्वको रचना हो अहिलेसम्म।
जसले विज्ञान प्रविधि अनेक चिजको खोज अध्ययन अनुसन्धान गरेर अनेक आविष्कार गरेर नयाँ चिज निकाल्यो। यो मानव यस्तो हो। यदि मानव हुँदैन थियो भने यो धरतीको अर्थ हुँदैन। यो सुन्दर फुलहरू, यी माला भैँसीले पाए खाइदिन्छ। के काम? सुन्दर फुलहरूको कम्बिनेसन भैँसीलाई के मतलब? मान्छे हो जसले सुन्दरता बुझ्छ। सुन्दरता मिठास मान्छेले थाहा पाउँछ। अरू जीवहरूको पेट भर्नसँग सरोकार छ। एउटा समय थियो मानिस पनि पेट भर्ने कुरासँग सरोकार राख्थ्यो, तर आज मानव पेट भर्ने कुरासँग मात्रै सरोकार राख्ने अवस्थामा छैन, त्योभन्दा धेरै माथि गएको छ। र यो पृथ्वी मानव हुँदैन थियो भने के अर्थ? पृथ्वीको सुन्दरता कसले हेर्थ्यो? पेसिफिक कसले तर्थ्यो? एटलान्टिक कसले तर्थ्यो? माछाले पनि तर्दैन, त्यही पेसिफिक भित्रै वरपर गर्ने मात्रै हो। पेसिफिक पारी पेसिफिक वारी गर्दैन माछाले, पेसिफिक भित्रै हो। कसले तर्थ्यो? यो महादेश हो त्यो महादेश, यो धरतीको स्पेस कसले छेड्थ्यो होला? त्यसलाई तोडेर बाहिर को जान्थ्यो होला? सेटेलाइट कसले बनाउँथ्यो होला? यो धरतीलाई, धरतीको सुन्दरतालाई, धरतीको महत्त्वलाई, धरतीको अर्थलाई कसले बुझ्थ्यो होला? मानव नभए। त्यो मानव मस्तिष्कको कारणले श्रेष्ठ भएको छ। र सृष्टि मध्ये अहिलेसम्म मानव जातिले पत्ता लगाएका स्टार्स वा प्लानेट्स अनेक आकाशगङ्गाहरूका जति पत्ता लागेको छ अहिलेसम्म, त्यसमध्ये सबभन्दा सुन्दर, सबभन्दा अर्थपूर्ण, जीवनमय पृथ्वी हो। पृथ्वीमा सर्वश्रेष्ठ मानव छ। त्यसकारण मानवसँग प्रकृतिको उत्कृष्ट संरचना मस्तिष्क छ। त्यसकारण यदि मान्छे हुँदैन थियो भने गुरुबा गुरुआमाहरू तपाईहरूले बच्चा बच्ची पढाउनुहुन्न थियो। किन पढाउने? बाख्राका पाठा पढाउनुहुन्छ तपाईँहरू? भैँसीका पाडा पढाउनुहुन्छ तपाईँहरू? गाईका बाछा बच्ची पढाउनुहुन्छ तपाईँहरू? पढाउनुहुन्न नि त। किन? मान्छे छ र मान्छेको मस्तिष्कलाई विकास गर्न सकिन्छ। असाधारण पोटेन्सियल धरतीभित्र छ। त्यो धरतीको पोटेन्सियललाई बुझ्न र त्यसलाई प्रयोग गर्नका लागि मान्छेको मस्तिष्क सक्षम छ। त्यसकारण तपाईँहरू त्यो मानव मस्तिष्क आफूले पनि विकास गर्नुभएको छ र अरूको पनि विकास होस्, अझ बढी विकास होस् भन्ने चाहनुहुन्छ। त्यसकारण तपाईँहरू पढाउनुहुन्छ। यदि धरती हुँदैन थियो, मानव हुँदैन थियो भने सौरमण्डलको के अर्थ, सूर्यको के अर्थ, अरूको के अर्थ? तर मानव मस्तिष्क, मानिस यति उन्नत स्तरको मस्तिष्क भएको प्राणी हो जो प्रकृतिको सबभन्दा सुन्दर उत्कृष्ट मानव मस्तिष्कको रचना गरेको छ प्रकृतिले। त्यो भएको मानिस,
त्यस्तोको सन्तान कोही पनि लद्दु बुद्धु भन्ने हुनै सक्दैन। हाम्रा कोही पनि बालबालिका अपवादमा केही फिजिकल्ली रोगको कारणले केही त्यस्तो होला अपवादको रूपमा, नत्र भने मानिसको छोराछोरी लद्दु बुद्धु हुँदैन। कसरी हुन्छ? एक त उसको विधा मिल्दैन, विषय मिल्दैन, उसको जेमा रुचि छ, जेमा उसको क्षमता छ त्यसमा त्यो उसले प्राप्त गर्दैन, अथवा त्यो नै थाहा पाउँदैन, वा त्यो मौका उसलाई हुँदैन थाहा पाउने। अर्को, त्यो थाहा पाए पनि त्योसम्म पुग्ने उसको पहुँच हुँदैन, त्यस कारण उसले प्रगति गर्न सक्दैन। तपाईँहरूले प्रेस्क्राइब गरेको त्यो सी नम्बरमा यसको अलिकति छनक दिएको देखेँ मैले। त्यो सी नम्बरमा त्यो प्रब्लम्स अफ टिचिङ कि लर्निङ कि के भन्ने टपिक होला, त्यसमा चाहिँ सी नम्बरमा छ। त्यो इङ्ग्लिसमा लेख्नुभएको छ। त्यो मैले सरस्वती तिनीहरू हेर्ने त्यो सीमा हेर्दाखेरि त्यस्तो खालको अलिकति देखिएको छ। मानव मस्तिष्क सबै विधामा उत्तिकै प्रगति गर्न समय नै हुँदैन मानिससँग। त्यसकारण प्रकृतिले कुन विधामा चाहिँ कसको बढी क्षमता विभिन्न कारणले हुनसक्छ। यो मस्तिष्कको बनावटको कारणले हुनसक्छ, अनेक कारणले हुनसक्छ। कसैको के विधामा रुचि हुन्छ, कसैको के विधामा रुचि हुन्छ। कोही गणितमा रुचि भएको हुन्छ, उसले प्रगति गर्न सक्छ। कसैले गणितमा धेरै कठिन हुन्छ प्रगति गर्न। त्यसकारण हामीले गणितमा प्रगति गर्न नसक्ने मान्छेलाई गणितज्ञ बनाउने त्यस खालको कोसिस कम गर्दा हुन्छ। यद्यपि आइन्स्टाइन सुरुमा गणितमा कमजोर थिए, किनभने ब्रेन भए पनि यदि मेथोडोलोजी ठिक भएन, टिचिङको मेथोडोलोजी, लर्निङको मेथोडोलोजी यदि ठिक भएन भने मस्तिष्क ठिक भएर पनि त्यस सम्बन्धी नलेज सिक्न सक्ने भए पनि उसले सक्दैन। तर कसैको विज्ञानमा धेरै रुचि हुन्छ र उसले प्रगति गर्ने सम्भावना हुन्छ। हामीले कसको कुन विधामा प्रगति गर्ने सम्भावना छ, उसको मस्तिष्कको बनावट र उसको मस्तिष्कले कुन विधालाई समाउँछ भन्ने कुरा हेर्न सक्नुपर्छ। मुख्य कुरा तपाईँहरू काउन्सिलिङ भन्नुहुन्छ नि, पहिले त आइडेन्टिफाई गर्नु पर्यो हामीले कि कुन बालबालिकाले, कुन विद्यार्थीले कुन विषयमा प्रगति गर्ने सम्भावना छ, कुन विद्यार्थीले कुन विषयमा प्रगति गर्ने सम्भावना छैन। हामी बाध्य छौँ, हामीले क्लास बढाउँदै लानु पर्छ, क्लास बढाउँदै लान हामी बाध्य छौँ। त्यही विषय सबै विद्यार्थीलाई कोच्याउन हामी बाध्य छौँ, किनभने हामी त्यस्तो अप्सन दिन सक्ने अवस्थामा पुगिसकेका छैनौँ। छनौट दिन सक्ने, उसलाई छान्न दिन सक्ने अवस्थामा पुगिसकेका छैनौँ। हाम्रो आर्थिक अवस्था, हाम्रो सुविधाको अवस्था, हामीसँग उपलब्ध उपकरणका अवस्था, अथवा शिक्षकहरूको प्रचुरता, अथवा शिक्षामा लगानीको हाम्रो स्थिति, ती कुराहरूले हामीलाई त्यहाँ पुर्याउन सकेको छैन। त्यसो भयो भने हामी प्राप्त गर्न सक्छौँ। यो कुरा हामीले यदि तक्षशिला विश्वविद्यालयलाई हेऱ्यौँ भने वा नालन्दा विश्वविद्यालयलाई उहिलेको जमानामा हेऱ्यौँ भने पनि तक्षशिलामा कोही विद्यार्थी, कुनै प्राचार्य, त्यसबेला प्राध्यापकलाई ऋषि भन्ने चलन थियो। कुनै ऋषि कहाँ कोही विद्यार्थी आयो भने ऋषिले केही समय परीक्षण कालको रूपमा पढाउँथे र त्यसपछि तिमी मेरो विद्यार्थी हुन योग्य छौ भन्ने उसलाई पहिलो चाहिँ योग्यताको दर्जा दिन्थे कि मेरो विद्यार्थी हुन योग्य छौ तिमी, तब पढाइ सुरु हुन्थ्यो। कोही कोही विद्यार्थीलाई भन्थे तिम्रो विधा मसँग मिल्दैन, तिमी औषधि विज्ञानमा रुचि राख्छौ, औषधि विज्ञानतिर तिमी जाऊ, किनभने तिम्रो औषधि विज्ञानतर्फको
मस्तिष्क त्यतापट्टि तिम्रो तेज छ, त्यसमा विकास गर्न सक्छौ, फलानु ऋषिकोमा तिमी जाऊ। र अर्को ऋषिका रिफर गर्थे विद्यार्थीलाई, पठाइदिन्थे, उसलाई ट्रान्सफर गरिदिन्थे कि तिमी फलानु ऋषि कहाँ जाऊ। उहाँले तिमीलाई शिक्षा दिन सक्नुहुन्छ, किन यो विषय तिम्रो विषय होइन, तिमीले यसमा प्रगति गर्न सक्दैनौ, तिमीले यस विषयमा प्रयोग गर्न सक्छौ, प्रगति गर्न सक्छौ। गएर तिमी ऋषिसँग अलिक समय बुझ, मैले पठाएको भनेर जाऊ। त्यसरी विद्यार्थी जान्थ्यो र फलानु ऋषि कहाँ म गएँ अध्ययनको लागि, ऋषिले मलाई तिमी मेरो विद्यार्थी हुन लायक छैनौ, फलानुको विषयसँग तिम्रो विषय मिल्छ, त्यहाँ जाऊ भने। अर्को ऋषि कहाँ कोही गयो भने उसले भन्थ्यो तिम्रो त अन्तरिक्ष खगोलशास्त्र आदि कुराहरूतिर चाहिँ तिम्रो रुचि बढी छ, त्यस कारण मैले पढाउने खगोलशास्त्र होइन, त्यस कारण खगोलमा तिमी जाऊ। अर्काले अर्को जीव विज्ञान पढाउँछ, अर्कोले अर्को पढाउँछ। त्यसरी ऋषिहरूले आफ्नो लागि उपयुक्त विद्यार्थी छ कि छैन भन्ने कुरा ठहराउँथे र अर्को विधाको विद्यार्थी, अर्को विधासँग उपयुक्त हुने विद्यार्थी त्यहाँ पठाउँथे। यो तक्षशिलामा पनि पढाइको ढाँचा त्यो थियो, नालन्दा पनि पढाइको ढाँचा त्यो थियो। अर्को विषयमा विद्यार्थीहरू रिफर गर्थे। हामीसँग त्यो छैन। तपाईँको क्लासमा जो विद्यार्थी उपलब्ध छन्, तपाईँको क्लासमा जुन विषय पढाइन्छ त्यसै विषयमा तपाईँले पढाउनुपर्छ। अर्को प्राध्यापकलाई अथवा अर्को ऋषि कहाँ तपाईँले आफ्नो विद्यार्थी हस्तान्तरण गर्न सक्नुहुन्न। अनेक कारण छन्। त्यस बेलाका विद्यालय सामान्यतः आवासीय विद्यालय हुने गर्दथे र आवासीय विद्यालय एउटा विद्यार्थीहरू आफैले प्रबन्ध गर्ने, अर्को विश्वविद्यालय वा विद्यालयले छात्रवृत्ति दिने, यो खालका चलनहरू हुने गर्थे। हामीले त्यसलाई त्यो मासिँदै गयो, विश्वविद्यालय मासिए र एउटा गुरुकुलको तरिकाले शिक्षाहरू आउँदै गए। जे होस्, अहिले मैले यतापट्टि जान खोजेको होइन, तर हाम्रा बालबालिकाहरू अवश्य ट्यालेन्ट छन्। उनीहरूलाई सकेसम्म उनीहरूको रुचिको विषय पढ्न दिनुपर्छ, उनीहरूको मस्तिष्कसँग मिल्दो विषय पढ्ने अवसर दिनुपर्छ। विषयको छनौट र त्यो विषय पढ्ने अवसर, यसबाट विद्यार्थीमा रहेको सम्भावना, पोटेन्सियल चाहिँ प्रस्फुटित हुन सक्छ। शिक्षाको मकसदहरू केही पनि छैन। वास्तवमा शिक्षाको मकसद निज व्यक्तिको दुईटा मकसद छ। निज व्यक्तिको जीवन सरल होस्, सहज होस्, सुखी होस्, सरल ढङ्गले सुखपूर्ण ढङ्गले उसले जिन्दगी बिताउन सकोस्, एउटा मकसद। त्यो शिक्षाले समाजलाई प्रज्वलित गर्न सकोस्। शिक्षित व्यक्ति शिक्षित जस्तो होस्। आजकल त पिएचडी पढेको डाक्टर साहबले अलिकति कुरा गर्दाखेरि झर्को फर्को गर्ने, अपमान गर्ने, हेप्ने, के बुझाएको छ तिमीले? के थाहा छ तिमीलाई? मैले पिएचडी गरेको छु भन्ने, अलिक मुख लाग्यो भने बङ्गारा झारिदिन्छु भन्ने, यो खालका पनि। तर हामीले खोजेको शिक्षा त्यो होइन। शिक्षा शिक्षित हुनुपर्छ। शिक्षा प्राप्त गरेको मान्छे शिक्षित हुनु भनेको समाजका लागि गुणवान, उपयोगी, मानवीय भावना भएको, परोपकारी, सहिष्णु भाव भएको, सहअस्तित्वलाई स्वीकार्ने, शान्तिपूर्ण स्वभावको, शालीनता भएको, अहङ्कार नभएको त्यस्तो व्यक्तिको हामी सिर्जना गर्न खोज्छौँ। शिक्षा भने त्यो। विषय त पढ्यो, तर विषय पढेर के गर्ने? छोइसक्नु छैन। कतिपय ठाउँमा शिक्षकहरूलाई विद्यार्थीले सहन नसकेर निष्कासन गरेका छ। शिक्षकहरूलाई सहन नसकेर रफ म्यानर, अभद्र व्यवहार, अति भएर विद्यार्थीहरू कहिले कहिले विद्रोहमा उत्रिन्छ। प्रताडना सहन नसकेर। वास्तवमा अहिले हाम्रो शिक्षा प्रणालीमा शिक्षकहरूले पनि ध्यान दिनुपर्नेछ
र विद्यार्थीहरूलाई सुरुदेखि नै नैतिक शिक्षा भनेर राजा रानीका कुरा पढाउन सिकाइयो। नैतिक शिक्षा भनेर देशभक्त हुनुपर्छ। नैतिक शिक्षा भनेको सत्यको पक्षमा उभिन सक्नुपर्छ, अन्यायको विरुद्ध उभिन सक्नुपर्छ, लड्न सक्नुपर्छ, कसैमाथि ज्यादती भइराखेको छ भने त्यसका विरुद्ध बोल्न सक्नुपर्छ र मानिस जस्तो हुनुपर्छ। गोरु त बोल्न जान्दैन, त्यसै कारण टाउकासिङ राखिदिएको छ। बोल्न जान्दैन, मन परेन भने दिन्छ ढ्याक्क पार। तर मान्छे त बाणी छ नि, मान्छेसँग लाइक डिसलाइक बताउन सक्छ नि, के मन पर्यो के नपर्यो भन्न सक्छ नि। मान्छे जस्तो हुनु पर्यो, कन्भिन्सिङ हुनु पर्यो, डिफरेन्सेस सुन्न सक्नु पर्यो, सहन सक्नु पर्यो र आफ्ना कुराले, आफ्नो तर्कको श्रेष्ठताले, सच्चाइको श्रेष्ठताले, तथ्यको श्रेष्ठताले उसलाई कन्भिन्स गर्नु पर्यो। साथीहरूले याद गर्नु होला, अस्तिको बजेटमा एउटा चिल्ड्रेन्स प्यालेस अथवा चिल्ड्रेन्स प्याराडाइज केही नामको एउटा नयाँ प्रकारको विद्यालय शिक्षा, त्यो मैले आफ्नै रेखदेखमा दमकबाट सुरु गर्ने भनेको थिएँ र त्यसका लागि हामीले सुरुमा 28 बिघा जमिन त्यहाँ खाली छ, त्यो 28 बिघा जमिन त्यस ठाउँलाई प्रयोग गर्ने भनेको थिएँ, जहाँ अघि मैले भनेको सबै कुरा कुन विधा जाने हो, बालबालिकाले सुरुदेखि त्यो कुरा उनीहरूको एक्टिभिटीबाट, उनीहरूको झुकावबाट, उनीहरूको त्यससँगको संलग्नताबाट, त्यसप्रतिको लगावबाट उनीहरूको रुचि बुझ्न सकिन्छ। त्यस प्रकारको शिक्षा त्यहाँदेखि लिएर जाने, जसले बहुप्रतिभा, एउटै विद्यालयले बहुप्रतिभा विश्लेषण गरेर छुट्याइकन राष्ट्रका खेलाडी पनि त्यहाँबाट निर्माण गर्छ, गायक गायिकाहरू पनि निर्माण गर्छ, वाद्यवादकहरू पनि निर्माण गर्छ, राम्रा शिक्षक प्रोफेसर निर्माण गर्छ, डाक्टर निर्माण गर्छ, इन्जिनियर निर्माण गर्छ। उसको रुचि केमा छ त्यो पत्ता लगाउने र त्यसअनुसारको उत्कृष्ट शिक्षा दिने, सहज ढङ्गले शिक्षा दिने, शिक्षा बोझ नहोस्। मेरो आफ्नै अनुभव छ। मेरो एउटा नातिनी छ, सानै थिए, आजकल अलिक सानैमा विद्यालय पठाउने चलन छ। सानैमा विद्यालय पठाउने, बिहान भएपछि खाना खाऊ भनेपछि अब खाना खाएपछि स्कुल जानुपर्छ भनेर रुन थाल्ने। अब कपडा लाउनु पर्यो भनेपछि रुन थाल्ने। अनि रुँदै स्कुल पठाउनु पर्ने। अनि मैले आफूलाई पनि जाँच्न खोजेँ, मैले कतिको मोटिभेट गर्न सक्छु त बालबालिकालाई भनेर। अनि मैले छोरी ज्वाइँलाई भने, तिमीहरूको छोरी म 2 घन्टा जतिको समय निकाल्छु, मलाई एक्लै छोडिदेऊ, तिमीहरू कतै जाऊ, म उसँग खाटमा बसेर, मेरै खाटमा बसेर खेलेर कुरा गर्छु, अनि 2 घन्टा जतिको समय मलाई लाग्छ, त्यसपछि अनि तिमीहरूले लिएर जानु भने। मसँग 2 घन्टा बसेपछि भोलिपल्ट खाना खाउँ भन्दा पनि छोरी रोइन, स्कुल जाने भन्दा पनि छोरी रोइन, जुत्ता लाउँ भन्दा पनि छोरी रोइन, अब छोरी स्कुल जानुपर्छ भन्दा पनि छोरी रोइन। उनीहरू पनि छक्क परे, के जादु हो। अनि उसले मलाई भनेकी थिए, मैले कुरा गर्दै जाँदा, अब म स्कुल जान्छु भनेर, म भोलिदेखि स्कुल जान्छु भनेकी थिएँ। मैले उसलाई मोटिभेट गर्दै धेरै कुराहरू भन्दै, स्कुल जाने बानी राम्रो, जान्न भन्ने नराम्रो, मुसु हाँस्ने बानी राम्रो, पिलपिल रुने नराम्रो भन्दै गीत गाउँदै, गीत सिकाउँदै गरेका थिएँ। अनि राम्ररी पढ्ने बानी राम्रो, पढ्दिनँ भन्ने नराम्रो, यस्ता गीतहरू सुनाएको थिएँ, अरू कुराहरू सुनाएको थिएँ, अरू गीतहरू सुनाएको थिएँ।
अनि कुराकानीको अन्तमा उसले अब म पनि स्कुल जान्छु, भोलिदेखि स्कुल जान्छु भने थुप्रै 2 घन्टाको इन्टरेक्सन पछि अथवा मोटिभेट गर्न सकिने रहेछ। मेरो आफ्नै अनुभव त्यो चाहिँ सकिन्छ। हामीले मोटिभेट गर्न चाह्यौँ भने र त्यसका लागि अलिकति मेहनत गऱ्यौँ भने सकिन्छ भन्ने मेरो आफ्नै पनि अनुभव छ। आज यो धरतीको रूपमा हामी विकासको कुरा गर्छौँ, सुविधाको कुरा गर्छौँ। हेर्नुहोस् त, जङ्गली अवस्थाबाट गुज्रिरहेको मानव हाम्रा पुर्खाहरूको योगदानले, हाम्रा गुरुहरूको, महर्षिहरूको योगदानले, हाम्रा महर्षिहरू आज पढाउन सजिलो छ बाबा। हिजो क ख ग घ पत्ता लगाउन के चान्चुने कुरा थियो होला, ध्वनिलाई लिपिमा ल्याउन के चान्चुने कुरा थियो होला, त्यो लिपि लेखेर त्यसबाट ध्वनि निकालेर अर्कालाई उसै गरी बुझाउन के चान्चुने कुरा थियो होला। हो भन्ने शब्द अक्षरमा हो लेख्न र त्यही हो भनेर उसले बुझ्न र हो भनेर अर्काले भनेको यहाँ लिपिमा लेखेर हो भन्ने, उसले नभने पनि त्यो शब्द लेख्ने, यो सानो आविष्कार थियो। यस्ता कति कुरा, साना मसिना लाग्ने कुराहरू, महान आविष्कारहरू हाम्रा पूर्वजले गरेका छन्, जसको आधारमा आजका विज्ञान प्रविधिका आविष्कारहरू, खोज अध्ययन अनुसन्धानहरू भएका छन्। गणित, अङ्क पत्ता नलागेको भए, शून्य पत्ता नलागेको भए, त्यसकारण हामी हाम्रा पूर्वज गुरुहरूप्रति, चाहे शिव हुन्, एउटा दर्शनका प्रणेता, अथवा त्रेतायुगका अनेक दार्शनिकहरू हौँ, विद्वानहरू हौँ, जसले जीवनका, जगतका अनेक विषयका बारेमा सोचे, अनेक आविष्कारहरू गरे। चाहे कपिल मुनि हुन्, चाहे चारवाक हुन्, चाहे अष्टवक्र हुन्, चाहे अरू दार्शनिकहरू हुन्, चाहे पातञ्जलि हुन्, अथवा 3000 वर्ष अगाडि, 2700-2800 3000 वर्ष अगाडि सुश्रुत ऋषि सुश्रुत हुन्, जसले शल्यक्रिया अपरेसनको आविष्कार गरेका थिए, अथवा चरक हुन्, जसले औषधि विज्ञानको आविष्कार गरेका थिए, अथवा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा पूर्वजहरूले पश्चिमा दार्शनिकहरूभन्दा धेरै अगाडि, पश्चिमा दार्शनिक सोक्रेटस अथवा सुक्रातलाई म सम्मान गर्छु, उहाँले युरोपलाई एउटा सत्यको दर्शन दिनुभयो र दार्शनिक हिसाबले युरोपमा एउटा परिवर्तन ल्याउनु। उहाँका शिष्यहरू प्लेटो, अरस्तु, उनीहरूले पनि असाधारण योगदान गरे। त्यसपछिका विद्वानहरूले त्यसलाई विकास गर्दै। तर हाम्रा पुर्खाहरूले त्योभन्दा हजारौँ वर्ष अगाडि, सुक्रात भन्दा धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडि, कमसेकम 1500-1600 वर्ष अगाडि जनकपुरमा शास्त्रार्थ हुने गर्थे, जनकपुरमा दर्शन सम्बन्धी व्याख्या हुने गर्थे, अपरेसन हुने गर्थे, औषधि विज्ञान हुने गर्थ्यो, बनारसमा अपरेसन हुने गर्थ्यो। यहीँ सिकेका सुश्रुत ऋषिले त्यो बनारस लगेर, त्यस बेला कुशीनगर, त्यहाँ लगेर शल्यक्रियाको प्रयोग गरेका थिए। चरक, जसले औषधि विज्ञान अगाडि बढाएका थिए। गौतम बुद्ध, जो एउटा महान गुरु थिए, जसले आफ्ना शिष्यहरूलाई राखेर शिक्षा दिइरहन्थे र शान्तिको सन्देश, सत्यको सन्देश, सच्चाइको सन्देश, अहिंसाको सन्देश
मित्रताको सन्देश, मानवीयताको सन्देश दिइरहन्थे, जो असाधारण कुरा हो। त्यसबेला जातिहरूमा बाँडिएको समाजलाई समतामूलक ढङ्गले लाने कुराको एउटा उद्घोष गरेका थिए। अहिले पनि तथाकथित केही अन्ध विद्वानहरू बुद्धको दर्शनलाई नास्तिक भनेर निन्दा गर्छ। योगको आविष्कार गरेका थिए र पछि पातञ्जलीले अष्टाङ्ग योगको विकास गरे स्वास्थ्य विज्ञानको क्षेत्रमा। र स्वास्थ्य विज्ञानको क्षेत्रमा योग सर्वोत्कृष्ट किन छ भने अरू व्यायामका कुनै पनि शास्त्रमा प्राणायाम छैन। अरू शरीर सम्बन्धी छ, प्राण सम्बन्धी छैन। प्राणले मुटु, फोक्सो, मस्तिष्क, रक्तनली, रक्त सञ्चार सबै चिजलाई चुस्त दुरुस्त राख्दछ। त्यही कुरो चाहिँ अरूमा छैन, जो यहाँ छ। योगको विकास गर्दा अन्धानुकरण ढङ्गले गरेको छैन। योगको विकास अत्यन्तै महत्त्वपूर्ण चिन्तन मननका साथ अष्टाङ्ग योगको पहिलो अङ्ग यम, यमका 5वटा फेरि शाखा छन्। त्यो शाखामध्ये पहिलो ब्रान्च सत्य। योग भनेको खालि प्राणायाम मात्रै होइन, व्यायाम मात्रै होइन, यसका अनेक चिन्तनका पक्षहरू छन्। सत्यमा अड, सत्यमा उभियो हो। त्यही कुरालाई एरिस्टोटलले अपनाएका थिए र विषको प्याला उनले किन पिए? त्यसकारण यस्ता गुरुहरूबाट शिक्षित तपाईँ हामी आज हाम्रो काममा भावी पिँढीलाई अझ बढी योग्य र दक्ष बनाउने काम छ। त्यस काममा तपाईँहरू लागिरहनु भएको छ। म तपाईँहरूको हरेक गुरुजनको सफलताको निम्ति भित्रैदेखि कामना गर्दछु। किनभने तपाईँहरूको सफलता योग्य, सक्षम, सबल, सशक्त नागरिक जसले आगामी विश्व आकोस् यथास्थिति बुझ्ने मात्रै होइन, अगाडि बढाउन सकोस्। धेरै वैज्ञानिक, धेरै आविष्कारक, धेरै अध्येता, धेरै अनुसन्धानकर्ता थुप्रै जन्माउन सकोस् र धरतीलाई अगाडि बढाउन सकोस्। तपाईँको सफलता भनेको त्यो हो। त्यसकारण तपाईँको सफलता म किन भनिरहेको छु भने तपाईँ जागिर मात्रै गरिरहनु भएको छैन। तपाईँको पारिश्रमिक एउटा कुरा हो। तपाईँको सेवा, तपाईँको योगदान पारिश्रमिकसँग तुलना गर्न मिल्दैन। किनभने तपाईँ भविष्य निर्माण गर्दै हुनुहुन्छ, भविष्यका निर्माताहरू तयार गर्दै हुनुहुन्छ, भविष्यका कर्णधारहरू तयार गर्दै हुनुहुन्छ, भविष्यका संवादहरू तयार गर्दै हुनुहुन्छ, भविष्यका महारथीहरू, विभिन्न क्षेत्रका महारथीहरू तयार गर्दै हुनुहुन्छ। त्यसकारण यो तपाईँको स्यालेरी, तपाईँको जब, यससँग कुनै तुलना गर्न सकिँदैन तपाईँको कामको, तपाईँको योगदानको। त्यसकारण तपाईँ सफल हुनु अनिवार्य छ देशका लागि, भावी सन्ततिका लागि, देशको भविष्यका लागि, यस पृथ्वीको भविष्यका लागि। एउटा जिम्मेवार मानिस जो वातावरणप्रति सचेत होस्, जो मानवाधिकारप्रति सचेत होस्, जो मानवताप्रति सचेत होस्, मानवको सुखद र उज्जवल सुविधा सम्पन्न जीवनप्रति सजग होस् र त्यसका निम्ति बस्न लायकको धरती बचाउने कुरामा सजग होस्। त्यस्तो नागरिक तपाईँ बनाउन खोज्दै हुनुहुन्छ। मैले अघि तपाईँहरूको सामाजिक परिवर्तनको सन्दर्भमा योगदान भने गाउँ-गाउँमा गएर तपाईँहरूले गिरफ्तार हुनुभयो पञ्चायतकालमा। पञ्चायतकालमा मात्रै होइन, लोकतन्त्र आइसकेपछि लोकतन्त्र, इन्भर्टेड कमाको लोकतन्त्र बनाएर लोकतन्त्रको धज्जी उडाएर तपाईँहरूका चेतना छर्ने, चेतना फैलाउने कामहरूमा व्यवधान खडा गरियो। त्यसका निम्ति तपाईँहरूलाई मुद्दा लगाउने, थुन्ने, अपमान गर्ने, कुटपिट गर्ने खालका कामहरू भए। दुःखको कुरा। त्यसकारण यी सबै समस्याको समाधान हुँदै आएको छ। आगामी दिनमा पनि हामी समस्याको समाधान गर्दै जानेछौँ।
म तपाईँहरूका कामको प्रशंसा गर्न चाहन्छु, तपाईँहरूको सफलताको प्रशंसा गर्न चाहन्छु। आज विद्वान सचेत नागरिकहरू जो छन्, विश्व चलाइरहेका मूर्धन्य व्यक्तित्वहरू जो छन्, ती गुरुले एबिसी अथवा कख यस्तैबाट प्रारम्भ गराएका व्यक्तिहरू आज राजनीतिक हिसाबले, व्यवस्थापकीय हिसाबले अथवा अरू सामाजिक जीवनका विविध क्षेत्रका हिसाबले मूर्धन्य हस्तीका रूपमा समाज सञ्चालन गरिरहेका छन्। यो तपाईँहरूको योगदान हो। तपाईँहरूलाई अवश्य खुसी लाग्छ। आफ्ना विद्यार्थीहरू मन्त्री भए, आफ्ना विद्यार्थी सांसद भए, आफ्ना विद्यार्थी वैज्ञानिक भए, आफ्ना विद्यार्थी के भए, तपाईँ प्लेन चढ्न जाँदा तपाईँले पढाएको विद्यार्थी पाइलट भएर प्लेन उडाइराखेको देख्दाखेरि खुसी लाग्छ। ए बाबु तिमी पाइलट छौ भन्नु गर्व लाग्छ। तपाईँहरूको योगदानको मैले त्यस कारण प्रशंसा गरेको हो। तपाईँहरूले एउटा पढाउने मात्रै काम होइन, समाज जगाउने काम गर्नुभएको छ, जगाउने समेत शिक्षा दिनुभएको छ, जो अत्यन्तै जरुरी कुरा हो। पोलिटिक्स, सोझो पोलिटिक्स, पोलिटिकल पार्टीको कार्यकर्ताको हिसाबले पढाइ छोडेर, पढाउने कर्तव्य छोडेर पोलिटिक्स मात्रै गर्नु हुँदैन। अमेरिकामा 92 मा म क्लिन्टन पहिलोपल्ट क्यान्डिडेट हुँदा अमेरिकाको इलेक्सन अब्जर्भेसनमा गएको थिएँ नेपालबाट। अमेरिकीहरूले नै बोलाएर गएको थिएँ। त्यसबेला मैले देखेँ त्यहाँ चुनावी कार्यालयहरूमा चुनाव हाँक्ने, त्यो चुनावका व्यवस्थापकीय कामहरू गर्ने, त्यो विभिन्न पोस्टरहरू बनाउने, प्लेकार्डहरू बनाउने, त्यस्ता कामहरू गर्नेदेखि लिएर कहाँ के भइराखेको छ त्यो सबै गर्ने शिक्षकहरू त्यस काममा आएर खटिराखेका थिए। कोही रिपब्लिकन कहाँ, कोही डेमोक्रेट कहाँ। बढी खट्ने को थिए भन्दा शिक्षकहरू थिए। अनि तपाईँ के काम गर्नुहुन्छ, के पेसा गर्नुहुन्छ भन्दा आइ एम अ टिचर। अनि टिचरले पनि यसरी चुनावमा खुलेआम काम गर्न पाउँछ भन्दाखेरि पाउँछ, मेरो खुसीको कुरा हो। म भोलिन्टरीली यो काम गरिरहेको छु। हाम्रोमा चुनावमा खटाइन्छ, तर त्यस हिसाबले काम गर्न चाहिँ फेरि पोलिटिकल्ली दिँदैन। यो हाम्रो एउटा गौरवपूर्ण परम्परा छ शिक्षाको, त्यसलाई तपाईँहरूले धानिरहनु भएको छ। यसलाई अझ साइन्टिफिक ढङ्गले, अझ सिस्टमेटाइज ढङ्गले अगाडि बढाउँ मेरो आग्रह छ। र मेरो पार्टीको तर्फबाट म भन्न सक्छु कि मेरो पार्टी सदैव शिक्षकहरूप्रति आदर सम्मान भाव राख्दछ। शिक्षकहरूका जायज मागलाई समर्थन गर्दछ। जायज माग मौका पर्दा पुरा गर्छ। पुरा गर्न एकैचोटि सकेन भने क्रमशः पुरा गर्छ। तर यसको शिक्षकहरूप्रति सधैँ पोजिटिभ एटिट्युड छ र शिक्षकहरूप्रति यसले अत्यन्तै आदर भावका साथ कार्य गर्दछ। इतिहासदेखि शिक्षकहरूको भूमिका र महत्त्वलाई यस पार्टीले बुझ्छ, आजको भूमिकालाई पनि बुझ्छ। र तपाईँहरूको शिक्षक सङ्गठनको विगतदेखि अहिलेसम्मको इतिहास र योगदानलाई पनि बुझ्छ। त्यसकारण म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सफलताको प्रशंसा गर्न चाहन्छु। तपाईँको 12औं अधिवेशन भव्यताका साथ सफल होस्। धेरै धेरै शुभकामना। धन्यवाद। अनि जो साथीहरू भवन निर्माणका लागि सहयोग गरेर प्रशंसित हुनुभएको छ, उहाँहरूको फेरि एकपल्ट म प्रशंसा गर्न चाहन्छु र सहयोगका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।